हेलो साथीभाइहरू, म हेमन्त काब्रा फेरि पनि नेपाल स्टडीको लागि अर्को भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा हामी सिलिन्डर, स्फेयर र हेमिस्फियरका क्वेसन्सहरू सल्भ गर्छौँ। अब यसका लागि मैले DR सिमखडाको म्याथमेटिक्स फर SEE कम्पिटिटर्स 18th एडिसनको बुक युज गरेको छु। ओके, अब म सबैलाई के रिक्वेस्ट गर्छु भने यस भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईहरूले यदि मेन्सुरेसन्सको हाम्रो अरू भिडियोहरू हेर्नुभएको छैन भने पहिला त्यो हेर्नु होला, किनभने ती भिडियोहरूले तपाईँलाई ओभरअल ओभरभ्यू दिन्छ अन हाउ टु क्यालकुलेट द LSA, TSA एन्ड भोल्युम अफ डिफ्रेन्ट सेप्स। हामीले अघिल्लो भिडियोमा सिलिन्डर, स्फेयर, हेमिस्फियर, कोन, प्रिज्म, पिरामिड, कम्बाइन्ड सलिड्सको LSA, TSA र भोल्युम क्यालकुलेट गर्न सिकाएका छौँ। ओके, त्यो भिडियोहरू हेर्नु होला। अब त्यो भिडियोको लिङ्क म यता डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, अथवा तपाईँहरूले हाम्रो प्लेलिस्टमा गएर पनि त्यो भिडियोहरू एक्सेस गर्न सक्नुहुन्छ। ओके साथीभाइहरू, यस भिडियोमा हामी इजी क्वेसन्सहरूबाट स्टार्ट गर्छौँ र बिस्तारै बिस्तारै क्वेसन्सको डिफिकल्टी लेभल बढाउँदै जान्छौँ। ओके, त्यसो भए अब स्टार्ट गरौँ है त। क्वेसनले हामीलाई भन्छ द बेस एरिया अफ अ सिलिन्डर is 154 square centimeter and the curved surface area is 880 square centimeter. Find the total surface area of the cylinder. हामीले के दिएको छ? We have been given base area as 154 square centimeter, हैन? बेस एरिया भनेको के हो? सिलिन्डरको बेसमा हामीसँग के छ? सर्कल छ। हेर्नु त, दिस इज द बेस, हैन? दिस इज द टप सर्फेस, दिस इज द बेस सर्फेस, हैन? बेसमा हामीसँग सर्कल छ भनेपछि बेस एरिया भनेको के भयो? एरिया अफ द सर्कल। एरिया अफ द सर्कल के हुन्छ हाम्रो? पाई आर स्क्वायर। सो हामी बेस एरियाको ठाउँमा के लेख्न सक्छौँ? पाई आर स्क्वायर। पाई आर स्क्वायर हामीलाई कति दिएको छ? 154 सेन्टिमिटर स्क्वायर। र अर्को हामीले भनिएको छ द कर्भ्ड सर्फेस एरिया इज 880 स्क्वायर सेन्टिमिटर। कर्भ्ड सर्फेस एरियाको फर्मुला के हुन्छ? Curved surface area is written as 2 pi RH. Curved surface area of cylinder is 2 pi RH. This is equal to 880 centimeter square. Okay, हामीलाई फाइन्ड गर्नुपर्ने छ TSA. TSA को फर्मुला के हुन्छ? The formula of TSA is given as 2 pi R plus H, हैन? यसलाई हामीले सल्भ गर्यौँ भने हामी लेख्न सक्छौँ 2 pi R into R कति हुन्छ? 2 pi R स्क्वायर। सिमिलरली 2 pi R into H will give me 2 pi RH, राइट? हामीसँग पाई आर स्क्वायरको भ्यालु कति छ? 154, हैन? सो आई क्यान राइट दिस एज 2 into 154। यो पाई आर स्क्वायरको ठाउँमा मैले कति लेखेँ? 154। सिमिलरली 2 pi RH को ठाउँमा के लेख्न सक्छु? 880, हैन? सो आई क्यान राइट दिस एज 880। यसलाई हामीले सल्भ गर्यौँ भने हामी पाउँछौँ 154 into 2 विल गिभ मी 308 प्लस 880। यसलाई हामीले सल्भ गर्यौँ भने हामी पाउँछौँ 1188 सेन्टिमिटर स्क्वायर। सो दिस इज द TSA अफ द सिलिन्डर। ओके साथीभाइहरू, यसलाई अर्को तरिकाले पनि बुझौँ। हामीले के पढेका छौँ? हामीले पढेका छौँ TSA इज इक्वल टु CSA प्लस एरिया अफ बेस प्लस एरिया अफ टप सर्फेस, हैन? हामीलाई CSA दिएको छ। वी हेभ बिन गिभन CSA एज 880 स्क्वायर सेन्टिमिटर। हामीलाई एरिया अफ बेस एरिया दिएको छ 154 स्क्वायर सेन्टिमिटर। यदि बेस एरिया 154 स्क्वायर सेन्टिमिटर छ भने एरिया अफ टप पनि 154 स्क्वायर सेन्टिमिटर हुन्छ, हैन? किनभने एरिया अफ बेस र एरिया अफ टप इक्वल हुन्छ सिलिन्डरको केसमा, है? सो आई क्यान राइट दिस एज 880 प्लस 154 प्लस 154। यसलाई फेरि हामीले सल्भ गर्यौँ भने हामी एक्ज्याक्टली सेम पाउँछौँ, द्याट इज इक्वल टु 1188 सेन्टिमिटर स्क्वायर। ओके, सो जसरी पनि हामी यस क्वेसनलाई सल्भ गर्न सक्छौँ। ओके, अब अगाडि बढौँ र अर्को क्वेसन सल्भ गरौँ। साथीभाइहरू, अब वी हेभ मुभ टु क्वेसन नम्बर 13A। ओके, यस क्वेसन हामीलाई सोध्छ फाइन्ड द रेडियस अफ द बेस अफ द सिलिन्डर हुज हाइट इज 7 सेन्टिमिटर एन्ड टोटल सर्फेस एरिया इज 276 4/7, हैन? हामीले टोटल सर्फेस एरिया दिएको छ। टोटल सर्फेस एरिया हेज बिन गिभन एज 276 4/7, राइट? अब यसलाई पहिला हामी सल्भ गरौँ। यसलाई हामी लेख्न सक्छौँ 276 into 7 plus 4, राइट? दिस क्यान बी रिटन एज 1936 डिवाइड बाई 7 सेन्टिमिटर स्क्वायर, राइट? अब TSA को फर्मुला हामीलाई के थाहा छ भने द फर्मुला अफ TSA इज
2 pi r टाइम्स अफ r प्लस h। यो सिलिन्डरको केसमा है दिस क्यान बी रिटन एज 1936 डिभाइड बाई 7 होइन। अब हामीलाई हाइट कति दिएको छ, हाइट इज 7 सेन्टिमिटर। सो आई क्यान राइट दिस एज 2 into 22 डिभाइड बाई 7 into r टाइम्स अफ r प्लस 7। दिस विल बी इक्वल टू 1936 डिभाइड बाई 7 होइन। अब यसलाई हामी सल्भ गरौँ। यो 7 र 7 डिभाइड गर्छ एकअर्कालाई राइट। सो आई क्यान राइट दिस एज 44r टाइम्स अफ r प्लस 7 इज इक्वल टू 1936। अब दिस क्यान बी रिटन एज r टाइम्स अफ r प्लस 7 इक्वल्स टू 1936 डिवाइड बाई 44 राइट, और दिस क्यान बी रिटन एज r टाइम्स अफ r प्लस 7 इज इक्वल टू 44। ओके, अब इसे सल्भ गरौँ। r इंटू r विल गिभ मी r स्क्वायर, r इंटू 7 विल गिभ मी 7r माइनस 44 इज इक्वल टू 0। अब यसलाई हामीले सल्भ गऱ्यौँ भने आई क्यान राइट दिस एज r स्क्वायर प्लस 11r माइनस 4r माइनस 44 इज इक्वल टू 0, और r टाइम्स अफ r प्लस 11 माइनस 4 टाइम्स अफ r प्लस 11 दिस इज इक्वल टू 0, और r प्लस 11 टाइम्स अफ r माइनस 4 इज इक्वल टू 0। देयरफोर r इज इक्वल टू माइनस 11 और 4। अब किनभने r को भ्याल्यु नेगेटिभमा हुन सक्दैन, सो माइनस 11 क्यानट बी द एन्सर, सो द भ्याल्यु अफ r विल बी इक्वल टू 4। देयरफोर रेडियस अफ द बेस इज इक्वल टू 4 सेन्टिमिटर। ओके, now the next question says find the radius of the base of the cylinder whose sum of the height and the radius of the base is 34 centimeter and the total surface area is 2992 square centimeter। हामीलाई रेडियस अफ द बेस फाइन्ड गर्नुपर्ने छ हैन। हामीलाई दिएको छ सम अफ द हाइट एन्ड रेडियस भनेपछि हामीलाई h प्लस r इज दिएको छ 34 सेन्टिमिटर र हामीलाई भनिएको छ TSA इज इक्वल टू 2992 स्क्वायर सेन्टिमिटर राइट। हामीलाई के थाहा छ भने TSA अफ द सिलिन्डर इज गिभन बाई द फर्मुला 2 pi r प्लस h, 2 pi r टाइम्स अफ r प्लस h, दिस विल बी इक्वल टू 2992 सेन्टिमिटर स्क्वायर हैन। r प्लस h को भ्याल्यु हामीलाई कति दिएको छ 34 सेन्टिमिटर। सो हामी के लेख्न सक्छौँ 2 into 22 डिवाइड बाई 7 into r into 34, दिस विल बी इक्वल टू 2992 सेन्टिमिटर स्क्वायर हो कि होइन। मैले 2 लाई एज इट इज लेखेँ, पाईको ठाउँमा 22/7 लेखेँ, r हामीलाई फाइन्ड गर्नुपर्ने छ त्यसलाई मैले एज इट इज लेखेँ र r प्लस h को ठाउँमा मैले 34 लेखेँ। ओके, अब यसलाई सल्भ गरौँ। आई क्यान राइट दिस एज 2 into 22 विल बी 44 into 34 डिवाइड बाई 7 into r, दिस विल गिभ मी 2992 सेन्टिमिटर स्क्वायर। यसलाई हामी सल्भ गऱ्यौँ भने हामी लेख्न सक्छौँ r इज इक्वल टू 14 सेन्टिमिटर। ओके, सो द रेडियस अफ द बेस अफ द सिलिन्डर अफ दिस क्वेसन इज 14 सेन्टिमिटर। ओके साथीभाइहरू, अब हाम्रो नेक्स्ट क्वेसनले भन्छ द CSA एन्ड TSA अफ अ सिलिन्डर आर 104 स्क्वायर सेन्टिमिटर एन्ड 412 स्क्वायर सेन्टिमिटर रेस्पेक्टिभली, फाइन्ड द रेडियस अफ द बेस। हामीले दिएको छ CSA इज इक्वल टू 104 स्क्वायर सेन्टिमिटर हैन, TSA इज गिभन एज 412 सेन्टिमिटर स्क्वायर राइट। हामीलाई फाइन्ड गर्नुपर्ने छ रेडियस अफ द बेस। अब हामीलाई के थाहा छ भने TSA इज इक्वल टू CSA प्लस एरिया अफ बेस प्लस एरिया अफ टप सर्फेस हैन। दिस क्यान बी रिटन एज CSA प्लस, अब सिलिन्डरमा बेसको एरिया के हुन्छ पाई r स्क्वायर र टप सर्फेसको एरिया पनि के हुन्छ पाई r स्क्वायर राइट। सो दिस क्यान बी रिटन एज 2 pi RH प्लस 2 pi r स्क्वायर राइट। यतिसम्म हामी क्लियर छौँ हैन। सो यदि हामीले CSA को ठाउँमा 104 स्क्वायर सेन्टिमिटर लेख्यौँ भने आई क्यान राइट दिस एज 104 प्लस 2 pi r स्क्वायर, TSA कति दिएको छ, दिस विल बी इक्वल टू 412 स्क्वायर सेन्टिमिटर हैन। सो आई क्यान राइट दिस एज 2 pi r स्क्वायर इज इक्वल टू 412 माइनस 104। ओके, दिस क्यान बी रिटन एज or 2 into 22 divided by 7 into r square will be equal to 308। यसलाई हामी सल्भ गरौँ है त। दिस क्यान बी रिटन एज r स्क्वायर इज इक्वल टू 308 into 7 डिवाइड बाई 2 into 22। यसलाई हामीले सल्भ गरौँ भने हामी पाउँछौँ
49 हामीले पायौँ r स्क्वायर इज इक्वल टू 49 हैन देयरफोर r विल बी इक्वल टू प्लस माइनस 7 हैन हामीले 49 को स्क्वायर रुट लियौँ भने हामी प्लस माइनस 7 पाउँछौँ राइट तर रेडियस क्यानट बी नेगेटिभ हैन सो दिस विल बी द भ्यालु अफ r विल बी इक्वल टू 7 सेन्टिमिटर ओन्ली ओके हामीले क्वेसनमा रेडियस अफ द बेस निकाल्नु पर्ने थियो हैन सो 7 सेन्टिमिटर इज योर एन्सर साथीभाइहरू let us come to the next question. We are in model 4 question 14b. The question says the CSA of a cylinder is 2/3 of the total surface area and radius of its base is 6 cm. We have to find the height of the cylinder. Question हामीलाई के भनिएको छ भने the curved surface area is 2/3 of its total surface area. एउटा कुरा हामीलाई यो भनिएको छ भने अर्को कुरा हामीसँग छ radius of the base is 6 cm. हामीलाई फाइन्ड गर्नुपर्ने छ हाइट अफ द सिलिन्डर ओके अब हामीलाई के थाहा छ भने CSA अफ द सिलिन्डर इज गिवन बाई द फर्मुला 2πRh राइट CSA इज गिवन बाई द फर्मुला 2πRh दिस विल बी इक्वल टू 2/3 इन्टु TSA इज गिवन बाई द फर्मुला 2πR टाइम्स अफ R प्लस H हैन यतिसम्म हामी क्लियर छौँ अब यसलाई हामी सल्भ गरौँ 2πR and 2πR will cancel each other हैन अब हामीसँग के बच्छ we have h is equal to 2/3 times of R plus H right अब यदि हामीले 3 लाई यताबाट यता ल्यायौँ भने we can write this as 3h is equal to 2R plus 2h right so this can be written as 3h minus 2h is equal to 2R or h will be equal to 2R height is twice of the radius हैन हामीले रेडियस कति दिएको छ रेडियस इज इक्वल टू 6 सेन्टिमिटर राइट सो आई कैन राइट दिस एज h इज इक्वल टू 2 into 6 देयरफोर height is equal to 12 सेन्टिमिटर ओके साथीभाइहरू आवर नेक्स्ट क्वेसन इज बेस्ड अन स्फियर एन्ड हेमिस्फियर अब एउटा कुरा के ध्यान राख्नु भने अहिले हामी धेरै इजी क्वेसन सल्भ गरिराखेका छौँ किनभने इजी क्वेसन सल्भ गर्दा एउटा बेसिक नलेज जुन छ त्यो राम्ररी इम्पार्ट गर्न सकिन्छ तपाईहरुमा हामी लङ क्वेसन्सहरु पनि सल्भ गर्छौं हामी क्वेसनको जटिलता पनि बढाउँछौं तर बिस्तारै बिस्तारै ओके अहिलेको लागि हामी यी इजी क्वेसन्सहरु सल्भ गरौँ यस क्वेसन हामीले भन्छ अ सलिड मेटालिक स्फियर अफ रेडियस 7 cm इज कट इन्टु टु इक्वल हाफ्स फाइन्ड द TSA अफ द टु हेमिस्फियर्स सो फर्मड हामीसँग एउटा स्फियर थियो हैन यसको रेडियस 7 cm थियो यसलाई काटेर दुईवटा हेमिस्फियरमा बनाइयो दुईवटा हेमिस्फियर बनाइयो यसलाई काटेर लेट अस से दिस इज योर वन हेमिस्फियर दिस इज योर सेकेन्ड हेमिस्फियर ओके अब यसरी यदि हामीले काटेर दुईवटा हेमिस्फियर बनाए पनि यसको रेडियस त 7 नै हुन्छ रेडियसमा कुनै चेन्ज हुँदैन हैन सो आई क्यान से द रेडियस अफ दिस हेमिस्फियर इज 7 cm राइट अब वी हेभ टु फाइन्ड द TSA अफ दिस टु हेमिस्फियर्स सो यदि मैले एउटाको TSA निकाले र त्यसलाई इन्टु 2 गरे भने म TSA अफ दिस टु हेमिस्फियर्स पाउँछु हो कि हैन यी दुईवटा हेमिस्फियर सेम छन् राइट आइडेन्टिकल छन् त्यसो भए एउटाको जति TSA निकाल्छु अर्कोको TSA पनि त्यति नै हुन्छ राइट सो आई क्यान से TSA अफ अ हेमिस्फियर इज गिवन बाई द फर्मुला 3πr स्क्वायर यसलाई हामीले सल्भ गरौँ भने आई क्यान राइट दिस एज 3 into 22 divided by 7 into radius is 7 right so I can write this as 7 into 7 यसलाई सल्भ गरौँ विल गेट द आन्सर एज 462 सेन्टिमिटर स्क्वायर अब यो भयो हाम्रो एउटा हेमिस्फियरको टोटल सर्फेस एरिया हामीले दुईवटा हेमिस्फियरको टोटल सर्फेस एरिया निकाल्न भनेको छ त्यसैले हामीले लेख्न सक्छौँ टोटल TSA of two hemispheres will be equal to 2 into 462 यसलाई हामीले सल्भ गर्यौं भने हामी पाउँछौं 924 सेन्टिमिटर स्क्वायर ओके साथीभाइहरु अब हामी अगाडि बढौं र हाम्रो नेक्स्ट क्वेशन हेरौं दिस क्वेशन सेज there are two solid hemispherical objects made of earth having the same shape and size. If the total surface area of one hemispherical object is 462 square centimeter, find the total surface area of the sphere which is formed by attaching these two hemispherical objects. Question हामीले के भन्छ भने
हामीसँग दुईवटा हेमिस्फेरिकल अब्जेक्ट छन्। मानौँ दिस इज योर फर्स्ट हेमिस्फेरिकल अब्जेक्ट एन्ड दिस इज योर सेकेन्ड हेमिस्फेरिकल अब्जेक्ट। क्वेसनका अनुसार यी दुवैको सेप एन्ड साइज सेम छ। ओके, यी दुवै हेमिस्फेरिकल अब्जेक्टको सेप र साइज सेम छ। हामीलाई भनिएको छ एउटा हेमिस्फेरिकल अब्जेक्टको एरिया कति छ 462 स्क्वायर सेन्टिमिटर। ओके, अब हामीलाई के थाहा छ भने हेमिस्फेरिकल अब्जेक्टको टोटल सर्फेस एरिया कति हुन्छ 3 पाई आर स्क्वायर। द टोटल सर्फेस एरिया अफ हेमिस्फेरिकल अब्जेक्ट इज गिवन बाई द फर्मुला 3 पाई आर स्क्वायर। अब दिस 3 पाई आर स्क्वायर विल बी इक्वल टू 462 स्क्वायर सेन्टिमिटर हैन, किनभने यसको टोटल सर्फेस एरिया इज 462 स्क्वायर सेन्टिमिटर राइट। यसबाट हामी आर क्यालकुलेट गर्न सक्छौँ हैन। आई क्यान राइट दिस एज 3 into 22 divided by 7 into r square is equal to 462, or this can be written as r square is equal to 462 into 7 divided by 22 into 3 है ना। अब इसे सॉल्व करूँ, so I can write r square is equal to 49, therefore r will be equal to plus minus 7. Now since r is a radius it cannot be negative है ना, so I can write therefore r is equal to 7 centimeter राइट। यतिसम्म हामी क्लियर छौँ। हामीले यस हेमिस्फेरिकल अब्जेक्टको रेडियस निकालौँ। अब हामीले क्वेसनले के भन्छ, वी हेभ टु फाइन्ड टोटल सर्फेस एरिया अफ द स्फेयर विच इज फर्म्ड बाई एट्याचिङ दिस टू हेमिस्फेरिकल अब्जेक्ट्स। मैले के गरेँ, यी दुईवटा हेमिस्फेरिकल अब्जेक्टलाई एट्याच गरेँ। भनेको एउटा हेमिस्फेरिकल अब्जेक्टमाथि मैले अर्को हेमिस्फेरिकल अब्जेक्ट राखेँ। लेट अस से दिस इज योर फर्स्ट हेमिस्फेरिकल अब्जेक्ट हैन, एन्ड यसैको माथि मैले अर्को हेमिस्फेरिकल अब्जेक्ट राखेँ भने यो हाम्रो एउटा स्फेयर बन्छ। ओके, अब यस स्फेयरको हामीले टोटल सर्फेस एरिया फाइन्ड गर्नुपर्ने छ। ओके, सो यो स्फेयरको रेडियस कति हुन्छ त, द रेडियस अफ द स्फेयर इज सेम एज दिस हेमिस्फेयर हैन, सो आई क्यान राइट द रेडियस अफ दिस स्फेयर इज 7 सेन्टिमिटर, देयरफोर टोटल सर्फेस एरिया अफ दिस स्फेयर विल बी 4 पाई आर स्क्वायर राइट। हेमिस्फेयरको केसमा कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया सेम हुन्छन्, सो आई क्यान राइट TSA एज 4 पाई आर स्क्वायर। अब यसलाई मैले सल्भ गरेँ भने आई क्यान राइट दिस एज 616 स्क्वायर सेन्टिमिटर। ओके, सो दिस इज द टोटल सर्फेस एरिया अफ द स्फेयर। ओके साथीभाइहरू, अब अगाडि बढौँ। हाम्रो नेक्स्ट क्वेसनले भन्छ 27 solid iron spheres each of radius x centimeter are melted to form a sphere with radius y centimeter. Find the ratio x is to y. ओके, यस क्वेसन हामीलाई x is to y को रेसियो फाइन्ड गर्नुपर्ने छ। यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि पहिला हामी एउटा केही कन्सेप्ट हेरौँ। मानौँ हामीसँग n नम्बर अफ स्फेयर्स छन्। ओके, लेट अस से वी हेभ 1 2 3 4 5 6 स्फेयर्स। यी स्फेयर्सहरूलाई मेल्ट गरेर मैले एड गरेँ है, यी स्फेयर्सहरूलाई मैले मेल्ट गरेँ हैन, र मेल्ट गरेर एउटा ठुलो स्फेयर बनाएँ। लेट अस से दिस इज द बिग स्फेयर, लार्ज स्फेयर। ओके, दैट इज फर्म्ड बाई मेल्टिङ दिस 6 स्मलर स्फेयर्स। ओके, अब यस्तो केसमा हामीले के याद राख्नुपर्छ भने यी 6वटाको भोल्युम, यसको भोल्युम प्लस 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 यसको भोल्युम, यी 6वटा स्फेयर्सको भोल्युम एड गरेर जति हाम्रो भोल्युम निस्किन्छ, लेट अस से द भोल्युम अफ दिस 6 स्मल स्फेयर्स इज रिप्रेजेन्टेड बाई भोल्युम 1, ओके, विल बी इक्वल टू द भोल्युम अफ दिस लार्जर स्फेयर। लेट अस से द भोल्युम अफ दिस इज रिप्रेजेन्टेड बाई भोल्युम 2। सो यदि हामीले यी 6वटा स्मलर स्फेयरलाई मेल्ट गरेर यदि ठुलो स्फेयर बनाउँछौँ भने त्यो केसमा भोल्युम 1 विल बी इक्वल टू भोल्युम 2। ओके, यो कन्सेप्ट हामीले याद राख्नुपर्ने हो। अब यस क्वेसनमा हामी यही कन्सेप्टको युज गर्छौँ। ओके, अब हामीलाई के भनिएको छ, रेडियस अफ स्मलर स्फेयर अफ इच स्मलर स्फेयर, सबै स्मलर स्फेयरको रेडियस कति छ x सेन्टिमिटर हैन। सो आई क्यान राइट भोल्युम अफ 1 स्मलर स्फेयर। भोल्युम अफ स्फेयर को फर्मुला के हुन्छ 4/3 पाई आर क्यूब राइट। यस केसमा हाम्रो आर कति छ, आर इज इक्वल टू x सेन्टिमिटर हैन। सो आई क्यान राइट दिस एज 4/3 पाई x क्यूब राइट। यो भयो हाम्रो एउटा स्मलर स्फेयरको भोल्युम। हामीलाई निकाल्नु पर्ने छ
volume of 27 smaller spheres, right? So this can be written as 4 by 3 into pi x cube into 27. एउटाको भोल्युम यदि 4/3 पाई एक्स क्यूब छ भने 27वटाको भोल्युम कति हुन्छ 4/3 पाई एक्स क्यूब into 27. यसलाई सल्भ गरौँ. वी विल गेट दिस एज 3 into 9 will give me 27 हैन. So I can write this as 36 pi x cube centimeter cube. Okay, यो भयो हाम्रो भोल्युम अफ 27 स्मलर स्फियर्स. ओके, अब हामी निकालौँ भोल्युम अफ 1 लार्जर स्फियर. अब यस केसमा हामीले के भनिएको छ, लार्जर स्फियरको रेडियस कति छ y सेन्टिमिटर. देयरफोर भोल्युम अफ 1 लार्जर स्फियर विल बी इक्वल टू 4/3 पाई y क्यूब, राइट. अब हामीलाई के थाहा छ भने यी 27वटा स्मलर स्फियरको भोल्युम र यो एउटा लार्जर स्फियरको भोल्युम इक्वल हुन्छ. सो आई क्यान राइट भोल्युम अफ 27 स्मलर स्फियर इज इक्वल टू भोल्युम अफ 1 लार्जर स्फियर. ओके, so this can be written as 36 pi x cube is equal to 4/3 pi y cube. मैले 27वटा स्मलर स्फियरको एरिया भोल्युम यति लेखेँ र एउटा लार्जर स्फियरको भोल्युम यति लेखेँ. ओके, सो नाउ आई क्यान राइट दिस एज 4 into 9 will give me 36 हैन. पाई र पाईले एकअर्कालाई डिभाइड गर्छ. सो आई क्यान राइट x क्यूब डिभाइड बाई y क्यूब इज इक्वल टू यो भयो तपाईको 1/27, राइट. यो 9लाई हामी यता लग्छौँ, क्रस मल्टिप्लाई गर्छौँ अनि यो 1/27 हुन्छ. और दिस क्यान बी रिटन एज x डिवाइड बाई y इज इक्वल टू 1/27 होल टू द पावर 1/3. देयरफोर x बाई y इज इक्वल टू 1/3, 1:3. देयरफोर x इज टू y को रेसियो कति आउनु भयो त, दिस विल बी इक्वल टू 1:3. ओके साथीभाइहरू, यस क्वेसन हामीलाई भन्छ इफ अ मेटलिक स्फियर ह्याभिङ भोल्युम 45 पाई सेन्टिमिटर क्यूब इज मेल्टेड टु फर्म अ सिलिन्डर अफ हाइट 5 सेन्टिमिटर देन फाइन्ड द रेडियस अफ द्याट सिलिन्डर. हामीलाई के भनिएको छ भने हामीसँग एउटा मेटलिक स्फियर छ जसको भोल्युम छ 45 पाई सेन्टिमिटर क्यूब. ओके, यसलाई हामीले मेल्ट गरेर एउटा सिलिन्डर बनायौँ जसको हाइट छ 5 सेन्टिमिटर भने यो केसमा हामीलाई यस सिलिन्डरको रेडियस फाइन्ड गर्नुपर्ने छ. वी हेभ टु फाइन्ड द रेडियस अफ द सिलिन्डर. ओके, अब यसको भोल्युम जति छ यसको भोल्युमलाई मेल्ट गरेर हामीले यो सिलिन्डर बनायौँ, राइट. द भोल्युम, सो द भोल्युम अफ स्फियर विल बी इक्वल टु द भोल्युम अफ सिलिन्डर. ओके, हामीले यो स्फियरलाई मेल्ट गरेर सिलिन्डर बनायौँ, राइट. सो द भोल्युम अफ दिस स्फियर विल बी इक्वल टु द भोल्युम अफ द सिलिन्डर हैन. हामीले त्यो लेख्यौँ. हामीलाई भोल्युम अफ स्फियर कति दिएको छ 45 पाई सेन्टिमिटर क्यूब. दिस इज इक्वल टु भोल्युम अफ सिलिन्डर. भोल्युम अफ सिलिन्डर इज गिवन बाई द फर्मुला पाई आर स्क्वायर एच. ओके, सो दिस क्यान बी रिटन एज 45 पाई इज इक्वल टु पाई आर स्क्वायर. हाइट कति छ, हाइट इज 5 सेन्टिमिटर. ओके, अब यसलाई सल्भ गरौँ. pi and pi will divide each other हैन. So we can write this as 45 is equal to r square into 5. 5 into 9 will give me 45. Therefore r square is equal to 9. Therefore r is equal to 3 centimeter. Therefore the radius of the cylinder is equal to 3 centimeter. Okay, साथीभाइहरू, अब हामी अर्को क्वेसन हेरौँ. This question says 3 spheres of diameters 3 centimeter, 4 centimeter and 5 centimeter are melted and formed a single sphere. Find the diameter of the sphere. क्वेसन का अनुसार हामीसँग 3वटा स्फियर छन्. एउटाको रेडियस छ 3 सेन्टिमिटर, एउटाको डायमिटर छ 3 सेन्टिमिटर हैन. अर्को स्फियर छ जसको डायमिटर छ 4 सेन्टिमिटर र त्यस पछाडि अर्को स्फियर छ जसको डायमिटर छ 5 सेन्टिमिटर. यी 3वटा स्फियरलाई हामीले मेल्ट गर्यौँ र एउटा सिंगल स्फियर, एउटा सिंगल लार्जर स्फियर बनायौँ. ओके, अब हामीले त्यो लार्जर स्फियरको डायमिटर फाइन्ड गर्नुपर्ने छ. ओके, लेट अस से दिस इज द लार्जर स्फियर एन्ड द डायमिटर अफ दिस स्फियर इज रिप्रेजेन्टेड बाई क्यापिटल डी.
हामीले एउटा स्फियरको डायमिटरलाई d1 ले रिप्रेजेन्ट गऱ्यौँ, अर्को स्फियरको डायमिटरलाई d2 ले रिप्रेजेन्ट गऱ्यौँ र अर्को स्फियरको डायमिटरलाई d3 ले रिप्रेजेन्ट गऱ्यौँ र लार्जर स्फियरको डायमिटरलाई क्यापिटल D ले रिप्रेजेन्ट गऱ्यौँ। अब हामीलाई के थाहा छ भने यदि हामीले यी तीनवटा स्फियरलाई मेल्ट गरेर एउटा ठुलो स्फियर बनायौँ भने the sum of volume of these three smaller spheres will be equal to the volume of the larger sphere, हैन? So I can write volume of three smaller sphere is equal to volume of larger sphere. Okay? अब let us say मलाई sphere को volume diameters को term में थाहा छैन. I will use the volume that I have learnt for the sphere, that is equal to 4/3 pi r cube. So यसका लागि हामी के लेख्न सक्छौं 4/3 pi r1 cube plus 4/3 pi r2 cube plus 4/3 pi r3 cube. This will be equal to 4/3 pi r cube. R is the radius, capital R is the radius of this bigger sphere, हैन? R1 is the radius of this sphere, R2 is the radius of this sphere and R3 is the radius of this sphere. Okay? अब यसलाई हामी सल्भ गरौँ. मैले 4/3 pi कमन लिए. So I can write this as R1 cube plus R2 cube plus R3 cube. This is equal to 4/3 pi into capital R cube. Pi and pi will divide each other. 4/3 and 4/3 will divide each other. So हामीसँग के बच्यो? We have R cube is equal to R1 cube plus R2 cube plus R3 cube. Now, this is a very important formula. तपाईहरुले सिधै यो फर्मुला युज गरेर पनि यो क्वेशनलाई सल्भ गर्न सक्नुहुन्थ्यो. तर तपाईले राम्ररी एक्सप्लेन गरौँ भनेर मैले स्टार्टिङ देखि नै यो क्वेशनलाई सल्भ गर्दै छु. ओके? अब यसलाई हामी सल्भ गरौँ. I can write this as R is equal to cube root under d1 divided by 2 whole cube plus d2 divided by 2 whole cube plus d3 divided by 2 whole cube. हो कि हैन? I can write R as diameter divided by 2, हैन? So मैले R1 लाई d1 by 2 लेखेँ, R2 लाई d2 by 2 लेखेँ र R3 लाई d3 by 2 लेखेँ. ओके? अब क्वेशनका अनुसार हामी के लेख्न सक्छौं भने d1 is 3, हैन? So I can write this as 3 divided by 2 whole cube. d2 is 4, so I can write this as 4 divided by 2 whole cube. d3 is 5, so I can write this as 5 divided by 2 whole cube. Okay? अब यी भ्यालुजहरुलाई हामीले क्याल्कुलेटरमा राखेर सल्भ गर्यौं भने हामी पाउँछौं radius will be equal to 3 cm. Now, the question asks us, question हामीले सोध्छ to find the diameter of the sphere, हैन? We know diameter is 2 times the radius. So I can write D is equal to 2 into R, which will be equal to 6 cm. Therefore, the diameter of the sphere so formed will be equal to 6 cm. Okay?